बाह्र वर्षका हावाहुरीबाट घाइते भएका मध्ये 232 जनाको उपचार गरेको भन्दै नेसनल मेडिकल कलेजले प्रदेश सरकारबाट 31,38,284 रुपैयाँ भुक्तानी लिएको छ। प्रधानमन्त्री केपी ओली घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पुगेका बेला प्रबन्ध निर्देशक बसरुद्दिन अन्सारीले सञ्चारकर्मी समक्ष निशुल्क उपचार गर्ने घोषणा गरेका थिए। तर अस्पतालका निर्देशक आबिद हुसेनले निशुल्क उपचार गर्ने बारे आफूलाई कुनै जानकारी नभएको बताए। अस्पतालले सो बेलामा अस्पतालको विभिन्न ठाउँमा निशुल्क उपचार र खानाको व्यवस्था गरेको भन्दै पर्चा समेत टाँसेको थियो। तर अहिले आफ्नै घोषणा विपरीत अस्पतालले रकम लिएको छ। अब मेडिकल कलेजले त जबरजस्ती पैसा दिएछ, त्यसमा चाहिँ प्रदेश सरकार पनि गल्ती गरेका छ। जब मेडिकल कलेजले भन्दियो कि म सबैलाई फ्री निशुल्क गर्छु भने पछि लिँदाखेरि किन दियो प्रदेश सरकारले? निशुल्क उपचार गर्ने घोषणा गरेको अस्पताललाई भुक्तानी दिएको विषयमा विवाद देखिएको छ। जनकपुरका दलित नेता रघुनाथ दासले लिने दिने दुवै उत्तिकै गलत रहेको बताए। उहाँहरूको पोस्टर पनि त्यहाँ टाँसिया थियो निशुल्क उपचार भनेर, तर अहिले उनीहरू बिल लिएर चाहिँ यहाँ पैसा माग्न आएछ भनेर उनीहरूको नैतिकताको कुरा छ। र प्रदेश सरकारले आफ्ना चाहिँ नागरिकको सुरक्षाको लागि जुन चाहिँ कमिटमेन्ट गरिएको थियो त्यो कमिटमेन्ट अनुसार यदि कसैले उपचार गरेको बापत उपचार खर्च लिएर आउँछ भने नैतिकताको आधारमा प्रदेश सरकारले दिनुपर्छ र हामी दियौँ। तर प्रदेश सरकारका प्रवक्ता ज्ञानेन्द्र कुमार यादवले हावाहुरीबाट घाइतेको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय बमोजिम भुक्तानी दिएको तर निशुल्क उपचार गर्ने घोषणा गरेरै पैसा लिनेको नैतिकतामाथि प्रश्न उठाए।